लगायतका क्षेत्रमा पाकेको धानलाई हावाहुरी र पानीले यसरी पुर्यायो क्षति। नमस्कार, यो हो सेतो कागज अनलाइन टिभी र साथमा म छु खेम। दर्शकबिनहरू, आज हामीले भिडियोमा रूपन्देही लगायत क्षेत्रमा पाकेर काक्न ठिक्क पारेका धानलाई पानीले क्षति पुर्याएको विषयमा केन्द्रित गरेका छौँ। आजको यस भिडियो पुरा हेरेर हाम्रो भिडियो लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, अब सुरु गरौँ पुरा रिपोर्ट। दसैँ मनाएर धान काट्ने तयारी गरेका किसानहरू हावाहुरीसहित पानी परेपछि चिन्तामा छन्। कतै धान काटिसकेर सुकाइएको थियो भने कतै धान काट्ने तयारी चल्दै थियो, तर आइतबारदेखि निरन्तर परेको पानीले धानमा क्षति पुर्याएपछि किसानहरू मर्माहत छन्। हावाहुरीले धान खेतमै ढलेको छ। धान पाकेर पहिल्यै देखेका फाँटहरू बाढी पसेर जलमग्न भएका छन्। छिटो पाक्ने धान राधा 4, सर्जु 52, सुक्खा 3, हरदीनाथ 1, गोरखनाथ, लोकनाथ, मकवानपुर 1, रामधान, सावित्री, लोकतन्त्र, मिथिला, मनिषा, पृथ्वी, सरज, चाँदनी जस्ता धान किसानले काटिसकेका थिए। यसपालि धान रोप्ने बेला समयमै पानी परेकाले धेरै उत्पादन हुने किसानहरूको आशा थियो। अर्का किसान तिलोत्तमाका सागर पाण्डेले एक वर्षको मेहनत 2 दिनको पानीले खत्तम गरिदिएको बताउँछन्। ओम सत्या 5 तरैनीका गजेन्द्र चौधरीले 2 दिन अघिसम्म लह लह झुलेको धान वर्षाले नष्ट गरिदिएपछि मर्माहत बनाएको बताउँछन्। पानीले भिजाएको धान केही दिनमा उम्रिन्छ। पानीले अधिकांश किसानको धान खेती नष्ट गरिदिएको गजेन्द्रको भनाइ छ। रूपन्देहीको देवदहका रामचन्द्र सारुले दसैँपछि काटेर खेतमै सुकाएको धान उठाउन नपाउँदै पानीले डुबाएको बताए। 5 कट्ठा खेतको धान काटिसकेको थियो, अरू पाकेर काट्न तयार थियो। काटेको र काट्न बाँकी रहेको धान पानीले नष्ट गरिदियो, उनले दुखेसो पोखे। दर्शकबिनहरू, हाम्रो च्यानल सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा बेल आइकन पनि दबाउन नभुल्नुहोला। दाङमा पनि यसरी भएको थियो क्षति। आइतबारदेखिको अविरल वर्षाका कारण दाङका विभिन्न फाँटमा पाकेको धान बालीमा क्षति पुगेको छ। काटेर भित्र्याउने तयारी अवस्थाको धान पानीमा डुबेपछि किसानहरू भने चिन्तित छन्। केही ठाउँमा काटेको धान बाली बाढीले बगाएको छ। जिल्ला कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी रुद्र पाण्डेले अविरल वर्षाका कारण काटेको धान बालीमा ठुलो नोक्सानी पुगेको बताए, तर क्षतिको विवरण भने सार्वजनिक भइ नसकेको उनले जानकारी दिए। हामीले 10 वटै पालिकाका कृषि एकाइहरूमा सूचना सङ्कलन गर्न आग्रह गरेका छौँ। पाण्डेले भने अहिलेसम्म वर्षा जारी छ र क्षतिको विवरण कतैबाट पनि आइसकेको छैन। केन्द्रका सूचना अधिकारी पौडेलले यो वर्ष दाङमा 39,000 हेक्टरमा धान खेती भएको जानकारी दिए। अहिलेसम्म किसानले झन्डै 20% धान काटेको अनुमान छ। पौडेलले भने काटेको धान बालीमा ठुलो क्षति पुग्ने देखिएको छ। दर्शकबिनहरू, यस विषयमा तपाईँहरूको धारणा के छ? हाम्रो भिडियोको कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छौँ।